ल त क्वेसन सारिसक अनि मलाई हात उठाइदिए है अनि हामी सुरु गर्छौं। ल क्वेसन सारिसक। मैले अलिकति जुम आउट गर्ने ताकि पुरा क्वेसन देखियोस्। ल ओके ल अब सुरु गरौँ ल। हिट अफ फर्मेसन दिएको छ भने हिट अफ रियाक्सनको लागि हामीसँग सजिलो प्रोसिजर छ। प्रडक्टहरुको जति छ एन्थाल्पीहरु त्यो सबै जोड्दिन्छौं, रियाक्टेन्टहरुको जति छ त्यो सबै घटाइदिन्छौं, मेरो हिट अफ द रियाक्सन निस्किहाल्छ हैन। रियाक्टेन्टहरुमा कुन कुन छ? NO र O2 छ, प्रडक्टमा NO2 छ। दुईटाको गर्दाखेरि यो दुईटाले गर्दाखेरि निस्किहाल्छ हैन। जस्तो मैले फर्स्ट नम्बरमा स्ट्यान्डर्ड हिट अफ द रियाक्सन निकाल्न खोजे हैन। स्ट्यान्डर्ड हिट अफ रियाक्सन कसरी पनि निकाल्थे नानी? दुईटा तरिकाबाट निकालिन्थ्यो हैन। एउटा बन्ड एनर्जीको तरिकाबाट बन्ड एनर्जी अफ द रियाक्टेन्ट समेसन अफ द बन्ड एनर्जी अफ द रियाक्टेन्ट माइनस समेसन अफ द बन्ड एनर्जीज अफ द प्रोडक्ट, एउटा त्यो तरिका थियो। अर्को तरिका समेसन अफ द स्ट्यान्डर्ड हिट अफ द फर्मेसन अफ द प्रोडक्ट्स माइनस समेसन अफ द स्ट्यान्डर्ड हिट अफ द फर्मेसन अफ द रियाक्टेन्ट भनेर निकालिन्थ्यो। सो हामी यहाँनिर लेख्छौं अरे स्ट्यान्डर्ड हिट अफ द रियाक्सन, स्ट्यान्डर्ड हिट अफ द रियाक्सन, स्ट्यान्डर्ड भनेपछि यसलाई डेल्टामा चढाइदिउँ, O नट स्ट्यान्डर्ड हिट अफ द रियाक्सन इज इक्वल टु, अब यहाँ म लेख्छु नानी अरे समेसन हिट अफ फर्मेसन अफ प्रोडक्ट, हेर हामीले पहिला लेखेको चिज थियो नि यो प्रोडक्ट माइनस यसलाई लेखौं प्रोडक्ट्स माइनस रियाक्टेन्ट हैन। त्यसो भए यसलाई म यहाँनिर लेखिदिन्छु, मेरो प्रोडक्टहरु कुन कुन छ? NO2 मात्रै छ हैन प्रोडक्टमा। त्यसै भए हिट अफ फर्मेसन अफ NO2, हिट अफ फर्मेसन अफ NO2, हिट अफ फर्मेसन अफ NO2 माइनस रियाक्टेन्टमा के छ? एउटा छ तिम्रो अक्सिजन भनेको यहाँ लेख्नु पर्यो हाफ मल्टिप्लाइड बाइ हिट अफ फर्मेसन अफ अक्सिजन प्लस अर्को के छ रियाक्टेन्टमा भन्दाखेरि हिट अफ फर्मेसन अफ NO, हिट अफ फर्मेसन अफ NO। ल यसलाई कुनैले गुणा त गरेको छैन नि? छैन। भ्यालुहरु राखिदिए नानी। सो यहाँनिर भ्यालुहरु राख्दाखेरि हिट अफ फर्मेसन अफ NO2 छ मेरो 33.85 किलोजुल पर मोल। अहिले एकछिनमा लेख्छु ल, माइनस यस्तो 1/2 हिट अफ फर्मेसन अफ अक्सिजन कति हुन्छ? यस्तो बेला हामी 0 लिन्थ्यौं, याद गर्दा एलिमेन्टको हिट अफ फर्मेसन 0 लिन्छ आर्बिट्रेरीली हैन। यो भयो गुणा 0 प्लस हिट अफ फर्मेसन अफ NO 90.37। यसले मलाई फाइनल्ली भ्यालु त माइनसमा दिनु पर्यो। कति आयो भन्दाखेरि
माइनस 56.52 किलोजुल माइनस 56.52 किलो जुल पर मोल यो मेरो आयो स्ट्यान्डर्ड हिट अफ द रियाक्सन ठीक छ अब यो किलो जुललाई जुलमा लग है किनकि स्ट्यान्डर्ड क्याल्कुलेसनहरु जहिले पनि एसआई युनिटमा गरिन्छ सो यसलाई जुलमा लाने हो भने मेरो भयो यसलाई 1000 ले गुणा गर्नु पर्यो नि 1000 ले गुणा गर्दाखेरि 5652 माइनस 5652 जुल पर मोल यति निस्किएको अर्को सोध्दै छ स्ट्यान्डर्ड गिव्स फ्री एनर्जी दोस्रो नम्बर क्वेशनमा स्ट्यान्डर्ड गिव्स फ्री एनर्जी सोध्दै छ गिव्स फ्री एनर्जी को लागि फर्मुला लेख भ्यालुहरु सबै थोक छँदैछ यहाँनिर हैन स्ट्यान्डर्ड गिव्स फ्री एनर्जी निकाल्नुको लागि मलाई चाहियो डेल्टा जी इज इक्वल टु डेल्टा एच माइनस टी डेल्टा एस डेल्टा एच माइनस टी इन्टु डेल्टा एस अब यहाँनिर भ्यालुहरु छँदैछ टुक्का टुक्का भ्यालु राखिदिए डेल्टा एच को भ्यालु छ मैले यसरी राखेर माइनस 5652 जुल पर मोल हैन माइनस टेम्परेचर कति राख्ने नानी टेम्परेचर 25 डिग्री तर टेम्परेचरलाई कहिले पनि हामी डिग्रीमा युज गर्दैनौं एब्सोल्युट स्केलमा युज गर्छौं थाहा छ होला टेम्परेचर 25 डिग्रीलाई 25 डिग्री सेल्सियसलाई केल्भिनमा लैजा नानी 25 प्लस 273 हुन्छ तिम्रो 288 हुन्छ हैन 5 3 8 298 7 दिन 9 298 केल्भिन अरे टेम्परेचर 25 डिग्री मानेको छ नि त अघि स्ट्यान्डर्ड हो कि हैन अन्त अनि इन्ट्रोपीको भ्यालु कति छ यहाँ इन्ट्रोपीको भ्यालु पनि देखेछ -70.8 किलोजुल पर मोल किलोजुललाई पनि जुलमै लग्दे यो भयो तिम्रो -7080 जुल पर मोल चाहिँ यसलाई मैले राखिदिएँ यहाँनिर टेम्परेचरको भ्यालु आयो 298 मल्टिप्लाइड बाइ -70 कति अरे 7080 जुल पर मोल यति राख्यो यसको फाइनल क्याल्कुलेसन अब गर्दियौ यहाँनिर फाइनल क्याल्कुलेसन गर्दाखेरि यो उतापट्टिको नेगेटिभ भ्यालु पोजिटिभमा आयो अनि यताको भ्यालु यतापट्टि गयो भनेपछि तिमी के गर भने नि 298 मल्टिप्लाइड बाइ 7080 त्यति गर्दाखेरि यति आयो यो प्लसमा गयो -5652 यसो गर्दा आयो हाम्रो 2104188 2104188 हैन यतिबाट 56520 यहाँनिर अझै एउटा हुन रह नि त किलो जुललाई चाहिँ 56.52 ले गर्दाखेरि अझै एउटा शून्य आउनु पर्यो नि यहाँ केटा यहाँ अझै एउटा शून्य आउनु पर्यो यहाँ अझै एउटा शून्य आउनु पर्यो माथि किलो गर्ने बेलामा मिस्टेक्स भएछ केही छैन 298 मल्टिप्लाइड बाइ 7080 यति गर्दाखेरि तेरो यति आयो -56520 यसले मलाई फाइनली दियो 2053320 यो क्याल्कुलेसन एकताल चेक गर है फेरि ल 298 मल्टिप्लाइड बाइ 70.8 खै 70.8 को कति हुन्छ यहाँ त धेरै पो हुन्छ त अझै एउटा हुन्छ जस्तो लाग्यो खै यो क्याल्कुलेसन फेरि बिग्रिला 70.8 इन्टु 1000 78000 पो हुने रहेछ त यहाँनिर 00 आई थिंक अब चाहिँ मिल्यो कि मल्टिप्लाइड बाइ 298 दिस मच -5652 गर्दाखेरि
210 210 4188 मेरो त यति आउँछ तिमीहरुको कति आउँछ यो गर्दाखेरि गर्छ भ्यालु नानीहरु 56520 minus 298 multiplied by 70800 ए माथिपट्टिको जुल हो कि उयो हो यो ल केही छैन किलो जुलै लेखिदे न जति आउँछ त्यति लेखिदे 21041880 21041880 यति आयो मेरो जुल पर मोल आयो है यो आयो मेरो यसको भ्यालु त्यसपछि सोध्दैछ इक्विलिब्रियम कन्स्टेन्ट हुन्छ हाम्रो डेल्टा जी को टर्म्समा हामीलाई चाहियो नि डेल्टा जी इज इक्वल टु माइनस आरटी एलएन के इक्विलिब्रियम डेल्टा जी इज इक्वल टु माइनस आरटी अनि नेचुरल लग के इक्विलिब्रियम हैन इक्विलिब्रियम सो अब यहाँ भ्यालुहरु मैले राखिदिए ल फटाफटी भ्यालु राखिदिए आन्सर निकाल्दै यसमा केही पनि छैन खास माइनस माइनस भइगयो यतापट्टि आर को भ्यालु एसआई युनिटमा निकाल्नु पर्यो 8.31 टेम्परेचर छ 298 ठीक छ यो जस्ताको तस्तै भयो नेचुरल लग के इक्विलिब्रियम जस्ताको तस्तै भयो अब यो डेल्टा जी को यो जुन स्ट्यान्डर्डको भ्यालु छ त्यसको ठाउँमा चाहिँ म यो एसआई युनिट वाला राखिदिन्छु यहाँनिर ल अब यसलाई सल्भ गरेर इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु निकाल्दियौ यो माइनसमा छ होला हैन के प्लसमा छ प्लसमै रहेछ अब ln के इक्विलिब्रियम इज इक्वल टु त्यतिले यतिले भाग गर्नु पर्यो भागा 8.31 यति भागा 298 यसले मलाई दियो नानी 8497.03 8497.03 ठीक छ त्यसपछि अब यो दुवैपट्टि लिनु पर्यो टेकिङ एन्टी नेचुरल लग अथवा यसलाई के भन्छ टेकिङ एक्सपोनेन्शियल हैन टेकिङ एक्सपोनेन्शियल हुँदाखेरि e को पावरमा चढाइदिनु पर्यो ln के इक्विलिब्रियम इज इक्वल टु माइनस पनि छ हो यहाँनिर माइनस e टु द पावर माइनस 8497.03 अब ओइ मैले यसलाई अर्को लाइनमा लगे ल क्याल्कुलेसन गर्न अप्ठ्यारो भयो यहाँनिर और यो e र ln गयो बच्यो के इक्विलिब्रियम इज इक्वल टु अब यो भ्यालु पो अप्ठ्यारो आउँछ होला है e टु द पावर माइनस 8497.03 यो त एकदम धेरै रिजल्ट आउँछ 10 टु द पावर धेरै कम्तीमा रिजल्ट आउँछ 0 देखाइदैन ल 0 आयो 0 ल 0 राखिदे इक्विलिब्रियम कन्स्टेन्ट 0 भनेको यो रियाक्सन के हुन्छ इक्विलिब्रियममा बस्दैन भन्न खोजेको अरे तर यो भ्यालु आउन सक्छ है अरु इक्वेसनहरुमा यो भ्यालु आउन सक्छ कुनै एउटा भ्यालु आउन सक्छ जस्तो यहाँनिर यो भ्यालुहरु हाम्रो क्वेशनले दिएको यताउति भएको होला कि यो क्वेशनमा भ्यालु आउन सक्छ जस्तो यो भ्यालु चाहिँ कस्तोमा आउँछ भन्दाखेरि नि 10 टु द पावर यो भ्यालु आउँदाखेरि 10 टु द पावर -5 10 टु द पावर -6 हो यस्तोमा भ्यालुहरु आउन सक्छ यो आउँदा आयो भने अरे अहिले त हाम्रो लगभग 0 आयो भने त्यस्तो भ्यालुहरु आउन सक्छ ओके अब यसपछाडी अब हेरे हाम्रो टपिक हुन्छ यो गिब्स फ्री एनर्जी को क्याल्कुलेसन थियो है यसपछाडी टपिक हुन्छ स्पोन्टेनिटी हामीले स्पोन्टेनिटी के को बेसिसमा हेरेको थियो
एन्थाल्पीको बेसिसमा हेरेको थियो हैन सिस्टमको एन्थाल्पी सिस्टमको एन्ट्रोपी सिस्टमको एन्थाल्पी सराउन्डिङको एन्थाल्पी सिस्टमको एन्ट्रोपी सराउन्डिङको एन्ट्रोपी त्यो हेरेर हामीले के गरेको थियो एउटा रियाक्सन स्पोन्टेनियस हुन्छ कि हुँदैन त्यो निकालेको थियो अब हामी निकाल्दै छौं गिब्स फ्री एनर्जीको टर्म्समा स्पोन्टेनिटीको क्राइटेरिया criteria of spontaneity in terms of Gibbs free energy change in terms of Gibbs free energy change अब मैले यहाँनिर एउटा लाइन लेखिदिए यो अनुसार तिमी डिसाइड गर if Gibbs free energy is negative the process is spontaneous बस तिमीले गिब्स फ्री एनर्जीलाई नेगेटिभ निकाल्ने कोसिस गर्नुपर्छ जहिले पनि प्रोसेसले यदि तिमीले स्पोन्टेनियस बनाउनु छ भने यो रियाक्सन मेरो यही हो किन त्यस्तो किनकि यसको लागि म अलिकति माथितिर रेफरेन्स तान्न चाहन्छु है एकैछिन ल यो लेखिसक्दा अब हेरे जस्तो म तँलाई एकैछिन माथिपट्टिको टेबलमा लगे ल स्पोन्टेनियस प्रोसेस हुनको लागि हेरे प्रोसेस स्पोन्टेनियस हुनको लागि सिस्टमको पनि पोजिटिभ चाहिन्छ एन्ट्रोपीको कुरो गर्दैछु सराउन्डिङको पनि पोजिटिभ चाहिन्छ त्यसो गर्दा ओभरअल युनिभर्सको एन्ट्रोपी पोजिटिभ भयो भने प्रोसेस स्पोन्टेनियस हुन्छ युनिभर्सको एन्ट्रोपी पोजिटिभ हुँदाखेरि हेरे युनिभर्सको एन्ट्रोपी पोजिटिभ हुँदाखेरि गिब्स फ्री एनर्जी नेगेटिभ हुन्छ गिब्स फ्री एनर्जी नेगेटिभ हुनुको मिनिङ छ जस्तो यहाँ हेरे यसलाई एन्थाल्पीसँग तुलना गरेर हेर ल जस्तो कुनै पनि रियाक्सनको एन्थाल्पी नेगेटिभ छ भन्नुको मिनिङ के हुन्छ त्यो रियाक्सन एक्जोथर्मिक हो त्यहाँबाट हिट एनर्जी निस्किन्छ कुनै पनि रियाक्सनको गिब्स फ्री एनर्जी नेगेटिभ छ भन्नुको मिनिङ त्यो रियाक्सनबाट चाहिँ निस्किने हिट चाहिँ के हुन्छ हिट चाहिँ निस्किँदाखेरि त्यसलाई काममा लगाउन सकिन्छ भन्न खोजेको के र यदि कुनै पनि रियाक्सनबाट निस्किँदै गरेको हिटलाई काममा लगाउन सकिन्छ भने त्यो प्रोसेस अटोमेटिकली के हुन्छ स्पोन्टेनियस हुनेछ जस्तो इन्थाल्पी हो त्यस्तै इन्ट्रोपी हो तर त्यो इन्ट्रोपी हो अनि गिब्स फ्री एनर्जी हो तिमीले नोटिस गर्नुपर्ने कुरो के हो भने नि जहिले पनि गिब्स फ्री एनर्जी नेगेटिभ हुनु भनेको त्यहाँबाट फ्री एनर्जी निस्किन्छ अभाइलेबल एनर्जी निस्किन्छ त्यसलाई युज गर्न सकिन्छ त्यसो भने स्पोन्टेनियस हुन्छ प्रोसेस आफै हुन्छ प्रोसेस आफै हुनको लागि गिब्स फ्री एनर्जी यो फ्री एनर्जी जहिले पनि नेगेटिभ हुनुपर्ने छ नेगेटिभ निकाल्न कोसिस गर्ने गिब्स फ्री एनर्जी नेगेटिभ आयो भने प्रोसेस स्पोन्टेनियस हुन्छ गिब्स फ्री एनर्जी पोजिटिभ आयो भने प्रोसेस नन स्पोन्टेनियस हुन्छ अब यहाँ म लेख्छु तिम्रो हेरे कसरी डिटरमाइन गर्ने त साइन कन्भेन्सन हेरे गिब्स फ्री एनर्जीलाई जहिले नेगेटिभ राख्नु खोज्ने अस्ति जसरी हामीले इन्ट्रोपीको लागि साइन कन्भेन्सन गरेको थियौँ त्यस्तै गिब्स फ्री एनर्जीको लागि पनि हामी अब साइन कन्भेन्सन गर्छौँ हेरे यो फर्मुला मैले जस्ताको तस्तै राखेँ यहाँनिर साइन कन्भेन्सनको लागि एउटा टेबल क्रिएट गर्दैछु ल मलाई चाहिन्छ डेल्टा एच 1 2 3 4 वटा कलम चाहिन्छ 1 2 3 4 वटा रो चाहिन्छ यहाँ मैले एउटा टेबल इन्सर्ट गरेँ ल 4 वटा कलम 4 वटा रो ल 4 वटा कलम 4 वटा रो तिमी पनि यस्तै किसिमको टेबल बनाऊ जानिहाल्छ अस्ति जसरी गरेको थियो त्यसरी नै गरिन्छ है यसमा पनि टाइम्स न्यू रोमन
यसलाई मैले राखेँ 22 मात्रै ल 22 र बोल्ड ठीक छ। अब यो जुन दिएको इक्वेसन्सहरु छ तिनीहरुलाई म टक्क टक्क राखिदिन्छु यहाँनिर है। जस्तो पहिलोमा राखेँ डेल्टा एच, दोस्रोमा राखेँ डेल्टा एस इन्ट्रोपी। यो एक्जाममा सोधिरहेको धेरैचोटि सोधिरहेको भएर क्वेसन हामी यहाँनिर लेख्दै छौं है। अर्कोमा राखेँ डेल्टा जी को पुराका पुरा इक्वेसन र अर्कोमा राखेँ फेट अफ द प्रोसेस, स्पोन्टेनियस हुन्छ कि नन स्पोन्टेनियस हुन्छ, फेट अफ द प्रोसेस ठीक। डेल्टा जी नेगेटिभ आयो भने नानी स्पोन्टेनियस हुन्छ, नत्र नन स्पोन्टेनियस हुन्छ, त्यति तिमीले बुझ्नु पर्ने हो ठीक छ। डेल्टा एस लाई राख पोजिटिभ, यसलाई पनि राख पोजिटिभ, फर्स्ट एजम्पसन हेरे पोजिटिभ, यसलाई पनि पोजिटिभ राखिस्, यसलाई पनि पोजिटिभ राखिस् भने के हुन्छ हेर त। अथवा यसो गर्न, सुरुमा सजिलोबाट गर्न, डेल्टा एच लाई राख नेगेटिभ, डेल्टा एच लाई राख नेगेटिभ, डेल्टा एस लाई राख पोजिटिभ। त्यसो हुँदा यो नेगेटिभ भयो, यो पनि नेगेटिभ भयो, ओभरअलमा नेगेटिभ भयो। डेल्टा जी नेगेटिभ आयो, प्रोसेस इज स्पोन्टेनियस। सकिगयो हेर, एउटा समस्या सकिगयो। अर्को यसलाई राख त पोजिटिभ, यसलाई राख त नेगेटिभ, त्यसो हुँदा डेल्टा जी के आउँछ पोजिटिभ आउँछ। किन? यो नेगेटिभ भइसके पछाडि यो नेगेटिभ र यहाँ नेगेटिभ गुणा हुन्छ, पोजिटिभ भइगयो, एच अलरेडी पोजिटिभ छँदैछ यहाँनिर। त्यसो हुँदा प्रोसेस के भयो नन स्पोन्टेनियस, सकिगयो ठीक। प्रोसेस नन स्पोन्टेनियस भयो। हेर है, नेगेटिभ हुँदा टोटली स्पोन्टेनियस, पोजिटिभ हुँदा टोटली नन स्पोन्टेनियस। अब दुवैलाई पोजिटिभ राख, डेल्टा एच पोजिटिभ, डेल्टा एस पनि पोजिटिभ। अब यो बेलामा चाहिँ हामीले हेर्नु पर्ने हुन्छ हेरे, यो बेलामा चाहिँ हामीले हेर्नु पर्ने हुन्छ नि, के हेर्नु पर्ने हुन्छ, कुन चाहिँ भ्यालु ठुलो छ, एस ठुलो छ कि एच ठुलो छ, नत्र यसको फेट भन्न सकिँदैन। जस्तो यहाँ मैले राखेँ हेरे 1 नम्बर कन्डिसन, जस्तो 1 नम्बर कन्डिसनमा मान डेल्टा एच चाहिँ हेरे, अब यसको हामी मोडुलस लिन्छौँ ल। डेल्टा एच चाहिँ यदि टी डेल्टा एस भन्दा ठुलो छ, टी डेल्टा एस भन्दा ठुलो छ हेरे, लु हेर त यो अवस्थामा यो एच त पोजिटिभ भइहाल्यो ठीक, यो पोजिटिभ छ, यो दुईटालाई गुणा गर्दाखेरि हेरे यो अब यो चाहिँ सिम्पल क्याल्कुलेसनको कुरो छ है यहाँनिर ल। जस्तो यहाँ हेर है, यो एच ठुलो छ, यो एच ठुलो छ, कुन भन्दा टी डेल्टा एस भन्दा ठुलो छ, अनि यो एस पनि पोजिटिभ छ भने यसलाई गुणा गर्दाखेरि र एचबाट घटाउँदाखेरि यो भ्यालु पनि त पोजिटिभ नै आउँछ, हो कि होइन? नोटिस गर है, फेरि एकदम यहाँ फेरि झुकिन सक्ला नि। दुइटै पोजिटिभ छ, डेल्टा एस टी डेल्टा एस भन्दा ठुलो छ, त्यसो भए डेल्टा जी को भ्यालु के आउँछ पोजिटिभ आउँछ। भ्यालु राख्दा नि भयो नि त, यसको भ्यालु 5 राख, यसको भ्यालु 1 राख, यसको भ्यालु 2 राख, त्यसो हुँदाखेरि एचको भ्यालु 3 आउँछ, पोजिटिभमा आउँछ। प्रोसेस के हुने भयो नन स्पोन्टेनियस हुने भयो, नन स्पोन्टेनियस हुने भयो। यसको रिभर्स कन्डिसन राख, यदि डेल्टा एच चाहिँ टी डेल्टा एस भन्दा सानो छ भने हेरे, डेल्टा एच टी डेल्टा एस भन्दा सानो छ भने योबाट यो घटाउँदाखेरि नेगेटिभ आउँछ, नेगेटिभ आउँदाखेरि यो पोजिटिभ नै छ अलरेडी नै, त्यसो भए यो भ्यालु आउँछ मेरो नेगेटिभ, प्रोसेस हुन्छ स्पोन्टेनियस, स्पोन्टेनियस सकिगयो। अर्को एउटा के अवस्था हुन सक्छ, डेल्टा एच र टी डेल्टा एस बराबर हुँदाखेरि हेरे, यो दुईटा बराबर हुँदाखेरि के हुन्छ, यसको नेट भ्यालु 0 हुन्छ, 0 हुँदाखेरि हामीले के लेख्ने गरेको थियो इक्विलिब्रियम, उता जसरी लेख्छौँ यहाँ पनि त्यसरी लेखिदिँदैछौँ। दुईटै पोजिटिभ हुँदाखेरि यो भयो है कहानी, ठिक छ। यो दुईटै पोजिटिभ हुँदाखेरि यति बुझ्छस् है, दुईटै नेगेटिभ हुँदाखेरि यो पनि नेगेटिभ, यो पनि नेगेटिभ। अब यो चाहिँ सबैभन्दा क्रिटिकल हो है, यो चाहिँ सबैभन्दा क्रिटिकल हो, नेगेटिभ वाला सबैभन्दा क्रिटिकल, ठिक छ।
अब मान